विक्रम सम्वत 2065 सालमा रामेश्वर खनालले अर्थ सचिवको पद सम्हाल्दा नेपालको शेयर बजार उच्च आत्मविश्वासमा थियो। संविधान सभाको चुनाव सम्पन्न भइसकेको थियो। राजनीतिक परिवर्तनले लगानीकर्तामा आशा जगाएको थियो। यही क्रममा नेप्से सूचकाङ्कले 1175 अङ्कको ऐतिहासिक उचाइ छोयो। तर यो चम्किलो दृश्य धेरै लामो समय टिक्न सकेन। उनकै कार्यकालमा नेप्से सूचक 292 सम्म झरेको थियो। उनकै कार्यकालमा सबैभन्दा बढी लगानीकर्ता पेनिक भएको विश्लेषण गरिन्छ। तर उनी त्यतिबेला प्रशासक मात्र थिए। उनको कार्यकालमा 3 जना अर्थमन्त्री बनेका थिए। मध्ये डाक्टर बाबुराम भट्टराई पनि सामेल थिए। भट्टराईले नै बजारलाई जुवा घर भनेपछि बजार त्यतिबेला 292 आएको थियो। जतिबेला अर्थ सचिव थिए रामेश्वर खनाल। कतिपयले त्यतिबेला विश्वव्यापी वित्तीय सङ्कट, राजनीतिक अस्थिरता र ब्याज दरको आकस्मिक बढोत्तरीले बजार ओह्रालो लाग्न थालेको आकलन गरेका थिए। लगातार 3 वर्षसम्म सूचकाङ्क खस्किँदै गएको दृश्यले लगानीकर्तामा ठूलो निराशा ल्यायो। 2068 वैशाखतिर आइपुग्दा सूचकाङ्क 292 अङ्कमा झरेको थियो, जुन पछिल्ला वर्षकै न्यूनतम बिन्दु मानियो। यसै अवधिमा बजारमा ठूला आइपिओ आए। नेपाल टेलिकमले आम जनतालाई पहिलो पटक ठूलो परिणाममा शेयर वितरण गर्यो। कृषि विकास बैंकले पनि लाखौं किता शेयर सर्वसाधारणलाई उपलब्ध गरायो। जलविद्युत क्षेत्रमा चिलिमे जलविद्युत कम्पनीले प्रिमियममा आइपिओ ल्याउँदै नयाँ अभ्यासको सुरुवात गर्यो। यी निष्कासनहरूले पुँजी बजारको पहुँच विस्तार गरे पनि बजार सूचक भने स्थिर रहन सकेन। यो समयमा रामेश्वर खनाल अर्थ सचिव थिए। लगातारको गिरावटले लगानीकर्तामा असन्तोष बढ्यो। 2010 तिर नेपाल इन्भेस्टर फोरम लगायतका संस्थाले बजार सुधारको माग गर्दै नेप्से कार्यालयमै धरना दिए। केही दिन कारोबार ठप्प पार्नुपर्ने स्थिति आयो। उनीहरूको 22 बुँदे मागपत्रमा धितो कर्जा सहज बनाउने, कर प्रोत्साहन बढाउने, अनलाइन कारोबार सुरु गर्ने जस्ता विषय थिए। लगानीकर्ताले कारोबार ठप्प पारेका बेला दबाब दिन लगानीकर्ताहरू अर्थ मन्त्रालय पुगे। तर खनाल अडानमा अडिक रहे। कारोबार नखोली म वार्ता गर्दै गर्दिन। अन्ततः 1 सातापछि बजार खुल्यो र लगानीकर्तालाई वार्तामा आउन खनालले बाध्य नै पारेका थिए, जुन उसको अडानमा अडिक हुने प्रवृत्ति भएको लगानीकर्ताले बुझेका छन्। त्यतिबेला नीतिगत सुधारका प्रयास भए। राष्ट्र बैंकले मार्जिन, कर्जा सम्बन्धी नियम कडा खुकुलो गर्दै लगानी सहज बनाउन खोज्यो। धितोपत्र बोर्डले प्रिमियममा आइपिओ को बाटो खोल्यो र सीडीएससी स्थापना गर्यो। नेप्सेले पनि त्यही बेला फ्लोट सूचकाङ्क ल्यायो र राजधानी बाहिर ब्रोकर शाखा खोल्दै बजार विस्तार गर्न खोज्यो। यसमा पनि रामेश्वर खनालले सहजीकरण गरेका थिए। यी कदमहरू दीर्घकालीन सुधारतर्फको आधार भए पनि तत्काल बजार उठाउने औषधि भने साबित भएका थिएनन्। यसै अवधिमा वित्तीय क्षेत्रलाई हल्लाउने घटनाहरू पनि भए। नेपाल डेभलपमेन्ट बैंक कुप्रबन्धनका कारण बन्द भयो। नेपाल शेयर मार्केट एन्ड फाइनान्समा अध्यक्षले अर्बौं रुपियाँ हिनामिना गरेको घोटाला सार्वजनिक भयो। यी घटनाले बजारमाथि भरोसा झनै घटाएका थिए। रामेश्वर खनाल अर्थ सचिव रहँदा नेपालको शेयर बजारले चरम उतार चढाव देखियो। एकातिर ठूला कम्पनीहरूको आइपिओले बजारलाई नयाँ अनुभव दियो, अर्कोतिर ऐतिहासिक गिरावट र घोटालाले लगानीकर्तालाई निराश बनायो। यो कालखण्डलाई नेपालको पुँजी बजार इतिहासमा उत्साह र निराशाको मिश्रणको रूपमा स्मरण गरिन्छ। उनै तत्कालीन अर्थ सचिव रामेश्वर खनाल यतिबेला नेपालको अर्थतन्त्रको बागडोर सम्हाल्न आएका छन्। त्यतिबेला प्रशासक मात्रै भएर केही दबिएका खनाल अहिले आफैसँग डाडु पुन्यौ भएका बेला अर्थतन्त्र सँगसँगै पुँजी बजारलाई कसरी हेर्छन् त्यो भने हेर्न बाँकी छ। नेप्से ट्रेडिङको तर्फबाट पनि रामेश्वर खनाललाई बधाई तथा शुभकामना। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थीको सहयोगमा दिपेश घिमिरे, काठमाडौँ।